उम्मेदवारी दर्ता गर्ने काम सम्पन्न भएको छ र पहिलो पटक निर्वाचन आयोगले 2 दिन लगाएर उम्मेदवारी दर्ता गर्ने कार्यक्रम प्रस्तुत गर्ने खालको काम गर्यो। तर हामीले 2 दिन उम्मेदवारी प्रस्तुत गर्ने जुन प्रचलन छ त्यो उचित होइन भन्ने मान्यताका आधारमा सकेसम्म 1 दिन उम्मेदवारी दर्ता गर्ने योजना बनाउनुपर्छ भन्ने मान्यताका आधारमा हिजो 12 गतेका दिन उम्मेदवारी दर्ता गर्ने खालको काम सम्पन्न गरेका छौं र त्यो उम्मेदवारी दर्ताको कार्यक्रम अत्यन्त उत्साहपूर्ण र एक प्रकारले भन्दै भने विजयको मनोविज्ञानका साथ कमरेडहरूले आफ्ना उम्मेदवारीहरू दर्ता गर्ने काम गर्नुभएको छ र उम्मेदवारी दर्ताका हिसाबले भन्नुहुन्छ भने हामी देशको सबभन्दा ठूलो पार्टीको हैसियतमा सबै स्थानीय तहहरूमा उम्मेदवार दर्ता गर्ने एकमात्र पार्टीका रूपमा नेकपा एमाले स्थापित भएको कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। अर्कोतिर उम्मेदवारी दर्ताकै सिलसिलामा निर्विरोध निर्वाचित हुने क्रम पनि सुरु भएको छ। धेरै जिल्लाहरूबाट नेकपा एमालेका पक्षमा निर्विरोध चयन भएका कुराहरू पनि आएका छन्। यद्यपि त्यसको औपचारिक घोषणा 17 गते मात्रै हुन्छ होला भन्ने मलाई लाग्छ। तर पनि म जुन जिल्लाहरूमा निर्विरोध निर्वाचित भएका समाचारहरू आएका छन् ती सबै निर्विरोध रूपमा निर्वाचित हुने दिशामा अग्रसर हुनुभएका सम्पूर्ण कमरेडहरूलाई म पार्टीको तर्फबाट हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। र अब हाम्रो सामु धेरै समय बाँकी छैन। आज 13 गते भएको छ। वैशाख 30 गते स्थानीय तहको निर्वाचनको मतदानको दिन हुनेछ र यो समयलाई हामीले स्वाभाविक रूपमा पार्टीका नीतिहरू, दृष्टिकोणहरू र स्थानीय तहका जनप्रतिनिधिहरूले सार्वजनिक गरेका प्रतिबद्धताहरू जनताका बीचमा लिएर जाने र पार्टीका पक्षमा मतदान गर्नका लागि जनताका बीचमा अपिल गर्ने र यो बीचमाका अवधिमा हाम्रा विरोधीहरूले फैलाउन सक्ने भ्रमहरूलाई चिर्ने र पार्टीलाई स्थापित गर्ने कुराहरूका सन्दर्भमा हामीले समयको सदुपयोग गर्नेछौँ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। आजको समयमा स्वाभाविक रूपमा नेकपा एमाले जनताको प्रिय पार्टीका रूपमा स्थापित छ। अब नेकपा एमालेलाई एउटा पार्टीका रूपमा मात्रै होइन, एउटा राष्ट्रिय शक्तिका रूपमा सबैले स्वीकार गर्ने शक्तिका रूपमा नेकपा एमालेको विकास भइरहेको कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। पहिलो पटक भन्नुपर्छ अन्य दलहरूले पनि नेकपा एमालेको चिन्हलाई सहजै रूपमा स्वीकार गर्ने हिसाबले सहमति कायम भयो र 2 वटा दलहरूले नेकपा एमालेको चिन्हलाई आफ्नो चिन्हका रूपमा स्वीकार गर्ने खालको काम गरेका छन्। त्यस अर्थमा नेकपा एमाले अब पार्टी मात्रै रहेन, राष्ट्रको शक्तिका रूपमा स्थापित भएको छ। त्यस अर्थमा हामी सबैका लागि यो सुखद संकेत हो भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। यो मुलुक किन बनेन भनेर हामीले विगत 1.5-2 दशकदेखि लगातार बहस गरिराखेका छौं। नेपाल बन्नुपर्छ, किन बनेन भन्ने कुराको बहस गरिराखेका छौं। त्यसको एउटै चिन्ता हाम्रो थियो कि हामी नेपाल निर्माणका लागि एउटा बलियो राष्ट्रिय शक्ति निर्माण नभएका कारणले मुलुकमा एक प्रकारको अस्थिरता अन्योलताबाट हामी गुज्रेका थियौं। अब हामी यो निर्वाचनका माध्यमबाट 2079 सालको वर्ष निर्वाचनको वर्ष हुनेछ। यो निर्वाचनका माध्यमबाट हामीले नेकपा एमाले पार्टीलाई राष्ट्रिय पार्टीबाट राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न सफल हुनेछौं भन्ने कुराको विश्वासका साथ म तपाईहरु सबैलाई त्यो अभियानमा जुट्नका लागि अनुरोध गर्न चाहन्छु। हो, यति बेला हाम्रा विरुद्धमा जो कमजोर हुन्छ उसले गठबन्धन कायम गर्छ। नेकपा एमालेका विरुद्धमा सत्तामा रहेका सत्ताधारी दलहरू एक्लै चुनाव लड्ने आँट गरेनन्। नेपालको सबभन्दा पुरानो पार्टी भन्ने नेपाली कांग्रेस नेकपा एमालेसँग आज प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा पुगेको छ र उसलाई प्रतिस्पर्धा गर्नका लागि अरु कसैको सहारा खोज्नुपर्ने अवस्था उत्पन्न भएको छ भन्ने कुरा स्पष्ट भएको छ। र अब नेपालमा सबभन्दा ठूलो पार्टीका रूपमा राष्ट्रिय शक्तिका रूपमा नेकपा एमाले अगाडि आएको छ भन्ने कुरा यो निर्वाचनले स्थापित गरेको छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। अर्कोतिर नेपालको कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्ने र विभाजित गरेको शक्तिले
आफूलाई मूलधारको राजनीतिक पार्टीका रूपमा जनताका बीचमा कार्यकर्ताका रूपमा भ्रम सिर्जना गर्ने जुन प्रकारको प्रपञ्च सुरु भएको थियो गएको फाल्गुन महिनादेखि त्यो सबै कुराको पटाक्षेप भएको छ। तपाईहरु सबैलाई थाहा छ नेकपा एमालेबाट अलग भएकाहरूले यात्रा समाजवादको लक्ष्य समृद्धिको नारा लगाउँदै शेरबहादुर देउबाको नेतृत्वमा समाजवादको हास्यास्पद तर्क गर्नेहरूले आज आफ्नो समूहलाई कस्तो समूहका रूपमा खुम्च्याएका छन् भन्ने कुराको दृष्टान्त उम्मेदवारी दर्ता गर्ने कुरामै देखा परेको छ। उनीहरूले गठबन्धन बनाएका छन् तर उनीहरूको गठबन्धनभित्र माधव नेपालको नेतृत्वको समूहलाई गठबन्धनले पनि टेर्न छोडेको छ। एमालेलाई विभाजित गर्नका लागि उपयोग गरिएको थियो। स्वार्थ पुरा भएपछि अब माधव नेपालको कुनै काम छैन भन्ने कुरा घटनाक्रमले पुष्टि गरेको छ। अर्कोतिर नेकपा माओवादी केन्द्र जसले आफूलाई देशकै ठुलो पार्टी बनाउने कुराको दाबी गर्ने गर्थ्यो आज तपाईहरुले हेर्नुभयो भने 25% स्थानमा दाबी गरेर राष्ट्रिय पार्टीको गफ हाँक्ने ठाउँमा खुम्चिएको छ। अब नेकपा माओवादी उम्मेदवारी नै 25% दर्ता गर्छ भने त्यसको हैसियत के हुन्छ भन्ने कुरा स्वाभाविक रूपमा आगामी निर्वाचनबाट प्रकट हुनेछ। जसले 25% दाबी गर्छ उसका लागि स्वाभाविक रूपमा एउटा नयाँ कुरा म तपाईहरुलाई सुनाउन चाहन्छु। अब माओवादी केन्द्रको हालत के छ भन्दाखेरि उसले आफ्नो राष्ट्रिय चुनावी घोषणा पत्र पनि सार्वजनिक गर्ने हैसियत नै गुमाइसकेको छ र उसको घोषणा पत्र के हो भनेर भन्दाखेरि नेपाली कांग्रेसको छाता मुनि चुनाव लड्ने भएपछि कांग्रेसकै घोषणा पत्र माओवादीको घोषणा पत्र बन्न पुगेको छ। त्यस अर्थमा माओवादीहरु अब केही होइन माओवादी कांग्रेसको सहयोगी बन्न पुगेको छ। शेरबहादुर देउबाको छत्रछायामा हुर्किने एउटा जमातका रूपमा माओवादी केन्द्र रूपान्तरित भएको छ भन्ने कुरा यो स्थानीय तहको निर्वाचनले पुष्टि गरेको छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। त्यस अर्थमा हिजो नेकपा भित्रको अन्तरसंघर्षमा जे जस्ता कुराहरू गरिए कति मिथ्या रहेछन् भन्ने कुरा उम्मेदवारी दर्ताले नै पुष्टि गरेको छ। त्यस अर्थमा अब हाम्रो विजय यात्रालाई कसैले रोक्न सक्दैन भन्ने कुरा पुष्टि भएको छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। हिजो उम्मेदवारी दर्ताका क्रममा देशभरिका समाचारहरू सुन्दाखेरि हाम्रा साथीहरू बडा उत्साहका साथ उम्मेदवारी दर्ता गर्नका लागि प्रस्तुत हुनुभयो भने गठबन्धनमा रहेकाहरू भागभण्डामै अल्मलिएर अत्यन्त मलिन अनुहारका साथ निराशाका साथ कुण्ठाका साथ मनोनयनको प्रक्रियामा सामेल भएका दृश्यहरू हामीले देख्न पाइरहेका छौं। जसले सुरुमै उम्मेदवारी दर्ता गर्दाखेरि निराशाको भाव बोकेर उम्मेदवारी दर्ता गर्न प्रस्तुत हुन्छ त्यसले जनताको विश्वास जितेर राष्ट्रको समृद्धि र विकासको नेतृत्व गर्न सक्छ। कसले कल्पना गर्न सक्छ, कसले विश्वास गर्न सक्छ? जसमा निराशा छ त्यसले देश बनाउन सक्दैन, जसमा आशा छ भविष्यप्रतिको विश्वास छ त्यसले नै देश बनाउँछ भन्ने कुरालाई हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। र वास्तवमा भन्नुहुन्छ भने यति बेला हामी नेपालको राष्ट्रिय राजनीतिभित्र एउटा भीषण वर्ग संघर्षको मोर्चाबाट गुज्रिरहेका छौं। आज नेपालको राजनीति दुईटा ध्रुवमा विभाजित छ। एउटा समाजवादतर्फको यात्राको नेतृत्व गर्ने नेकपा एमाले, अर्को पुँजीवादतर्फको यात्राको नेतृत्व गर्ने दक्षिणपन्थीको नेताका रूपमा नेपाली कांग्रेसको नेतृत्वमा सामेल भएका समूहहरू। दुईटा समूहका बीचमा आज नेपालको राजनीतिको ध्रुवीकरण हुँदैछ र जनताका पक्षमा स्वाभाविक रूपमा जसले विकास र समृद्धिको, स्वाधीनता र समानताको र मुलुकको दीर्घकालीन हितको नेतृत्व गर्न सक्छ त्यसले नै जनताको विश्वास आर्जन गर्न सक्छ भन्ने सत्यलाई हामीले जनताका बीचमा लिएर जानु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। यति बेला हामीले हाम्रो विजयको कुराकानी गरिरहँदा कतिपय मान्छेहरूले भन्ने गर्छन् होइन नेपालको कम्युनिस्ट आन्दोलनभित्र नेकपा भित्र विभाजन भएर तीनवटा समूहहरू बनेका छन्। नेकपा एमाले भित्रै विभाजन भएको छ। अब नेकपा एमाले कसरी पहिलो हुन सक्छ भन्ने अर्थमा टिप्पणी गर्ने गरेका छन्। म तपाईहरुका बीचमा भन्न चाहन्छु हो नेकपा भित्रको अन्तरसंघर्षको परिणाम
सकारात्मक हुन सकेन। हामीले जुन उद्देश्यका साथ दुईवटा ठुला पार्टीहरूलाई मिलाएर नेकपा गठन गरेका थियौँ, त्यो ऐतिहासिक एउटा अभिभार हामीले जुन पुरा गर्ने सङ्कल्प गरेका थियौँ, त्यो अठोट गरेका थियौँ, त्यसमा हामी सफल हुन सकेनौँ। कसका कारणले? हिजो हामीमाथि जे प्रकारका आरोपहरू लगाइए, ती आरोपका पक्षमा पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल उभिन सकेनन्। म तपाईँहरूलाई भन्न चाहन्छु, हिजो नेकपामा हामी रहँदाखेरि भनियो कमरेड केपी ओली र उहाँका साथमा रहेकाहरू नेकपाको निरन्तरताका पक्षमा छैनन्, एकताका पक्षमा छैनन्, उनीहरू नेकपालाई विभाजित गर्न चाहन्छन् भन्ने प्रकारको प्रचार गर्ने खालको काम भयो। फाल्गुन 23 पछाडि ऋषि कटेलको मुद्दामा जब पूर्व पार्टीहरू पुनस्थापित भए, त्यस पछाडि हतारमा पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रलाई बिउताउने खालको काम गरे। तपाईहरु सबैलाई थाहा छ, माधव नेपाल समूहलाई हामीले नेकपा एमाले भित्र रहनका लागि अनुरोध गर्यौं। 10 बुँदे समझदारीको प्रस्ताव पनि हामीले अगाडि बढायौं। तर माधव नेपालले अलग पार्टी निर्माण गर्नका लागि अध्यादेशका माध्यमबाट हिजो 40% मा दल विभाजन गर्ने कानुनी प्रबन्धभित्र दल र पार्टी दुवैको 40% भन्ने प्रावधानलाई हाम्रो अध्यक्ष प्रधानमन्त्री रहँदाखेरि उहाँले दलमा 40% भए मात्रै पनि दल विभाजन हुने लोकतान्त्रिक अभ्यासलाई स्थापित गर्न खोज्दाखेरि त्यसको चर्को विरोध गर्नेहरू पछि दल विभाजनका लागि 20% भए पुग्ने, त्यो पनि एउटा कुनै पक्षमा दलमा 20% भए पनि पुग्ने, पार्टीमा 20% भए पनि पुग्ने अध्यादेश जारी गरेर नेकपा एमालेलाई विभाजित गर्ने षड्यन्त्र गरियो र नेकपा एमालेलाई विभाजित गर्ने षड्यन्त्र पछाडि अध्यादेश फिर्ता लिएर चाहिँ कानुनी शासनमाथि उपहास गर्ने खालको काम भयो। र आज परिणामका रूपमा हेर्नुहुन्छ भने हामीले भन्यौं नेकपा एमाले पुनस्थापित हुँदा पनि हामीले कानुनी रूपमा नेकपा एमाले पुनस्थापित भएको छ, तर राजनीतिक रूपमा नेकपा एमाले नेकपाको निरन्तरता हो भनेर भन्यौं। आज नेकपा एमालेसँग एमालेका नेता कार्यकर्ताहरू पनि एमालेको साथमा हुनुहुन्छ, माओवादीका नेता कार्यकर्ताहरू पनि नेकपाको निरन्तरताका रूपमा एमालेको साथमा हुनुहुन्छ। तर प्रचण्डसँग हेर्नुभयो भने पूर्व माओवादी मात्रै प्रचण्डसँग हुनुहुन्छ, त्यो पनि सबै होइन, एउटा हिस्साको नेता मात्रै पुष्पकमल दाहाल प्रचण्ड बन्नु भएको छ। नेकपाको विरासतको नेतृत्व गर्ने हैसियत अब प्रचण्डसँग रहेन भन्ने कुरा प्रचण्डले पुनस्थापित गरेको पार्टीबाट पुष्टि भएको छ। माधव नेपालको कुराकानी गर्नुहुन्छ भने पूर्व एमालेको एउटा सानो झुण्ड लिएर माधव नेपालले पार्टी गठन गर्ने प्रयास गर्नुभएको छ। हामीले त्यो पार्टीले कानुनी वैधता प्राप्त गर्न सक्दैन भनेर अदालतमा चुनौती दिने खालको काम गरेका छौं र त्यो अदालतको निर्णयलाई प्रभावित गर्नका लागि अनेक प्रकारका प्रपञ्चहरू गर्ने गरिएको छ। त्यसको मकसद के हो त भन्दाखेरि माधव नेपालको पार्टी न्यायिक परीक्षण हुने हो भने त्यसले वैधानिकता पाउन सक्दैन भन्ने कुरा प्रमाणितै छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। त्यस अर्थमा आज नेपालको कम्युनिस्ट आन्दोलनभित्र एकता र एकीकरणको कुनै पक्षले प्रतिनिधित्व गर्न सक्छ भने त्यो नेकपा एमालेले मात्रै गर्न सक्छ। कमरेड केपी ओलीको नेतृत्वमा रहेको पार्टीले मात्रै एकता र एकीकरणको मूल भावनाको नेतृत्व गर्न सक्छ। त्यो व्यवहारमा पुष्टि भएको छ। पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालहरू नेपालको कम्युनिस्ट आन्दोलनलाई विभाजित गरिकन बुर्जुवाहरूको हितका लागि सेवा गर्ने पात्रका रूपमा रूपान्तरित भएका छन् भन्ने कुरा व्यवहारले पुष्टि भएको छ भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। अर्कोतिर नेकपाका कालमा जे जस्ता अभियोगहरू हामीमाथि लगाइयो ती सबै अभियोगहरू मिथ्या रहेछन् भन्ने कुरा उनीहरू स्वयं आफैले पुष्टि गर्दै गएका छन्। म तपाईहरुलाई भन्न चाहन्छु, प्रतिनिधि सभा विघटन गर्ने कुरालाई प्रतिगमनको रूपमा संज्ञा दिने खालको काम भयो, तर पछि समयक्रममा जब स्थानीय तहको निर्वाचनको कुरा आयो तपाईहरु सबैले सुन्नुभयो। पुष्पकमल दाहाल प्रचण्डले भन्न पुगे के भने त भन्दाखेरि वैशाखमा स्थानीय तहको चुनाव होइन, वैशाखमा प्रतिनिधि सभाको चुनाव गर्नुपर्छ भनेर सार्वजनिक रूपमा प्रस्ताव प्रस्तुत गर्ने काम गरे। यदि पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावलाई मानेको भए
प्रतिनिधि सभा विघटन गर्ने कुरा अनिवार्य हुन्थ्यो। प्रतिनिधि सभा विघटन त उनका लागि क्रान्तिकारी नै हुन्थ्यो। त्यही काम केपी ओलीले गर्दाखेरि प्रतिगमन भन्नेहरू आफैले फेरि अर्ली इलेक्सनका पक्षमा पैरवी गर्दाखेरि आखिर उनीहरूले भनेको भनाइ त गलत रहेछ भन्ने कुरा स्वयं पुष्पकमल दाहाल प्रचण्ड आफैले पुष्टि गरेका छन्। एउटा नेपालीमा प्रचलित भनाइ छ, कागले आफ्नो नाम आफै काट्छ, प्रचण्डले त्यही गरेका छन्। अर्कोतिर म तपाईँलाई भन्न चाहन्छु, नेपालको राजनीतिका सन्दर्भका बारेमा चर्चा गर्दाखेरि स्वाभाविक रूपमा नेकपाको कालमा एउटा विषय अत्यन्त चर्चाका साथ उठाउने गरियो। त्यो विषय के थियो त भन्दाखेरि एक व्यक्ति एक पदको कुरा। तपाईहरु सबैलाई थाहा हुनुपर्छ, एक व्यक्ति एक पदको मकसद के थियो त भन्दाखेरि कमरेड केपी ओलीलाई प्रधानमन्त्री वा पार्टी अध्यक्ष मध्ये कुनै एक पदबाट राजीनामा दिनका लागि बाध्य पार्ने योजना अन्तर्गत एक व्यक्ति एक पदको कुरा गरियो। संसदीय राजनीतिमा प्रवेश गरिसकेपछि स्वाभाविक रूपमा पार्टी नेता नै संसदीय फाँटको जिम्मेवारीमा रहन्छ भन्ने कुरा युनिभर्सल कुरा हो। तर कथित एक व्यक्ति पदका नाममा कि त अध्यक्ष कि त प्रधानमन्त्री रोज भन्ने प्रकारको भाषामा बहस गर्ने कुरा गरियो। कतिपयलाई ठिकै त हो नि भन्ने कुरा लाग्या पनि थियो। तर आज म तपाईहरुलाई सुनाउन चाहन्छु, आज पुष्पकमल दाहाल प्रचण्डले पुनर्गठित गरेको नेकपा माओवादी भित्र पार्टीको अध्यक्ष पनि पुष्पकमल दाहाल प्रचण्ड, संसदीय दलको नेता पनि पुष्पकमल दाहाल प्रचण्ड भनिसकेपछि हिजो उनले उठाएको एक व्यक्ति एक पदको नारा कति गलत रहेछ भन्ने कुरा उनी स्वयं आफैले पुष्टि गरेका छन्। अर्कोतिर एक व्यक्ति एक पदको कुरा गर्ने सबभन्दा चर्को स्वरमा बोल्ने को थियो भन्दाखेरि माधव कुमार नेपाल। तपाईहरु सबैलाई थाहा छ, नेकपाको अन्तर संघर्षका बेलामा माधव नेपालले बोल्ने भाषा भने यस्तै सीमित भाषा हुन्थ्यो। एउटा त एक व्यक्ति एक पदको कुरा, अर्को विधि पद्धति अनुशासन र आचरणको कुरा माधव नेपालका सबभन्दा प्रिय कुराहरू जस्ता लाग्थे। तपाईँ हामी सबैले सुन्दै आएका कुरा। तर आज के छ, माधव नेपालका सन्दर्भको कुरा कुराकानी गर्ने हो भने एक व्यक्ति एक पद त माधव नेपालको पार्टीमा सबभन्दा पहिले लागू हुनु पर्थ्यो नि त। किनकि त्यहाँ पार्टी अध्यक्षका रूपमा माधव नेपाल रहने हो भने माधव नेपालकै हैसियतका झलनाथ खनाल पनि त्यही हुनुहुन्थ्यो। माधव नेपालले भन्न सक्नु पर्थ्यो म पार्टी अध्यक्ष भए तपाईँ दलको नेता भइदिनुस्, यही होइन? तर के त्यही भएछ? के आज झलनाथ खनाल संसदीय दलको नेता बन्ने मौका प्राप्त गर्नुभएको छ? छैन। त्यस अर्थमा एक व्यक्ति एक पद भनेको नेकपालाई विभाजित गर्ने षड्यन्त्रका आधारमा ल्याइएको थियो। त्यो कुनै सैद्धान्तिक र संगठनात्मक कुरा थिएन। त्यस अर्थमा हामीले हिजो जे अभ्यास गर्न खोजेका थियौँ ती कुनै गलत कुराहरू थिएनन् भन्ने कुरामा हामी सबै ढुक्क हुनुपर्छ र हामीले भन्न सक्नुपर्छ नेकपालाई षड्यन्त्रपूर्ण ढङ्गले विभाजित गर्ने काम गरियो र हामी आज पनि त्यो ऐतिहासिक एकताको महत्त्वलाई आत्मसात गर्दै भनिरहेका छौँ। हामी नेकपाको निरन्तरताका पक्षमा छौँ, एकता र एकीकरणका पक्षमा छौँ। तर त्यो एकता र एकीकरण जसले पार्टीलाई विभाजित गरे, पार्टीले हासिल गरेको जनमतलाई खण्डित गरे र त्यो जनमतलाई लगेर जनताले हराएको शक्तिलाई स्थापित गर्ने शेरबहादुर देउबाका पाउमा चढाउने खालको काम गरे। अब तिनीहरूलाई किमार्थ माफी गर्न सकिने छैन र नेपालको कम्युनिस्ट आन्दोलनलाई एकता र एकीकरणको प्रक्रियामा अगाडि बढाउने सन्दर्भमा हाम्रो प्रयास हुनेछ। माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्डले गरेको यो अपराधका लागि उनीहरूलाई दण्डित गर्ने, उनीहरू बाहेक अरू सबैलाई हामी स्वागत गर्न तयार छौँ। नेकपा एमालेमा आउनुहोस्, बलियो कम्युनिस्ट पार्टी निर्माण गर्नका लागि अब तपाईँहरूको कुनै राजनीतिक भविष्य छैन। प्रचण्ड र माधव नेपालको नेतृत्वमा नेपालको कम्युनिस्ट आन्दोलनले सही बाटो समाउन सक्दैन। उनीहरू बाटो बिराएका नेताहरू एक प्रकारले भन्नुहुन्छ भने नेपालको दक्षिणपन्थी अवसरवादको प्रतिपात्रका रूपमा एक समयमा हामीले केशरजंग रायमाझीको नाम लिने गर्थ्यौँ। आज फेरि अर्को एउटा केशरजंग रायमाझी जन्मिएको छ। त्यो पुष्पकमल दाहाल प्रचण्डका रूपमा, त्यो माधव कुमार नेपालका रूपमा भन्ने कुरालाई हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म माधव नेपालको पुरानो परिचयको कुरा छ, विधि पद्धति अनुशासन र आचरणको कुरा,
म तपाईहरुलाई भन्न चाहन्छु, नेपालको संसदीय राजनीतिको इतिहासमा सबभन्दा धेरै विधि पद्धति उल्लङ्घन गर्ने नेता को भनेर सोध्यो भने इतिहासले भन्ने छ माधव नेपाल। हिजो माधव नेपाल के भन्थे भन्ने कुराको कुनै अर्थ छैन। माधव नेपालले के गरे भन्ने कुरा आजको यथार्थ हो। त्यस अर्थमा विधि र पद्धति उल्लङ्घन गर्ने रेकर्ड कसैको नाममा कायम भएको छ भने माधव नेपालका नाममा कायम भएको छ। जहाँसम्म आचरणको प्रश्न छ, माधव नेपालले सधैँभरि कार्यकर्ताका बीचमा भन्ने गरेको जाँड रक्सी खानेलाई म किमार्थ सहन्न भन्ने गर्नुहुन्थ्यो, तपाईँ हामी सबैले सुने हो। तर आज उहाँले छानी छानी मन्त्री बनाएका मान्छेहरूका लागि सबभन्दा प्रिय पदार्थ नै त्यही बन्या छ। त्यस अर्थमा हिजो के भनियो, आज के गरियो, हाम्रो पार्टीलाई कमजोर पार्नका लागि भन्ने कुरा सबै उदाङ्ग भएको छ। यो उदाङ्गो सत्यलाई कार्यकर्ताहरूका बीचमा लिएर जानुहोस् र भन्नुहोस्, अल्मलिएका तपाईहरू अब समाजवादी होइन, माओवादी होइन, यिनीहरू नक्कली हुन्, आउनुहोस् कम्युनिस्ट आन्दोलनको मूलधार नेकपा एमालेमा आउनुहोस् भनेर आह्वान गर्नुपर्छ। र म त के ठान्छु भन्दाखेरि तपाईहरूले योजनाबद्ध ढङ्गले अगाडि बढ्नुभयो भने उम्मेदवार बनेकाहरूले पनि नेकपा एमालेका उम्मेदवारहरूलाई समर्थन गर्न बाध्य हुनेछन्। यो अभियानका साथ हामी जानु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। किनकि हार त निश्चितै छ उहाँहरूको। हार्नुभन्दा एउटा बलियो शक्तिका रूपमा नेकपा एमालेलाई जिताउने आफ्नो अभिभारा ठान्नुभयो भने भविष्य सुरक्षित हुन्छ। आजसम्म उहाँहरूले वामपन्थी आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा जति परिश्रम गर्नुभएको छ त्यो परिश्रमको मूल्य नेकपा एमालेलाई जिताउने कुरामा छ भन्ने कुराको सन्देश लिएर जानु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। अर्कोतिर स्वाभाविक रूपमा आज नेकपा एमालेलाई के भन्ने गरिन्छ त भन्दाखेरि केन्द्रबाट पनि हामीले बढार्यौं, प्रदेशबाट पनि बढार्यौं भनेर चाहिँ बडा ठुलो स्वरमा भन्ने गरिया छ। र म तपाईहरुलाई भन्न चाहन्छु, हिजो हामीले निर्माण गरिदिएको जनमतमा टेकेर त्यो जनमतलाई खण्डित गरेर आंशिक जनमतलाई लगेर शेरबहादुर देउबाको पाउमा चढाएर हामीलाई केन्द्र सरकारबाट पनि हटाइयो, प्रदेश सरकारबाट पनि हटाइयो। तर त्यसको एउटा लाभ हामीले प्राप्त गरेका छौं। हामी माथिको घेराबन्दी, हामी माथिको आक्रमणले आज हामी एउटा राष्ट्रिय पार्टीबाट राष्ट्रिय शक्तिका रूपमा नेकपा एमाले विकास गर्दैछौं। त्यस अर्थमा उहाँहरूले हामीमाथि जुन प्रकारको षड्यन्त्र गर्नुभयो त्यो षड्यन्त्रले आज नेकपा एमाले पार्टीका रूपमा सीमित छैन, यो राष्ट्रिय शक्तिका रूपमा निर्माण हुँदैछ भन्ने कुराको सत्यलाई हामीले बुझ्नु जरुरी छ र यो जनताका बीचमा लिएर जानु जरुरी छ। आज नेपालका राजनीतिक दलहरूमा जुन प्रकारको दिशाहीनता, गतिहीनता छ, यसलाई तोड्नका लागि राष्ट्रिय शक्ति आवश्यक छ। राष्ट्रिय शक्तिका रूपमा नेकपा एमालेको विकास अनिवार्य छ। यो जनादेश आउने चुनाव केका लागि? नेकपा एमालेलाई राष्ट्रको शक्तिका रूपमा स्थापित गर्नका लागि। त्यो शक्ति स्थानीय चुनावमा पनि प्रकट हुनेछ, त्यो शक्ति प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा पनि प्रकट हुनेछ। त्यसपछि केन्द्रदेखि स्थानीय तहसम्म सबैतिर नेकपा एमालेको नेतृत्वको सरकार बन्नेछ। 2079 साल नेकपा एमाले मुलुकको राष्ट्रिय राजनीतिको नेतृत्व गर्ने ठाउँमा पदार्पण गर्ने सालका रूपमा रहनेछ। परामदेशबाट आएकाहरूलाई हामीले जनादेशको झण्डाद्वारा फेरि हामी वनवास पठाउनेछौँ र मुलुकको नेतृत्व हामीले गर्नेछौँ भन्ने कुरा म तपाईहरुलाई राख्न चाहन्छु। आज उहाँहरूका फुर्ती जनताले दिएको आदेश होइन, अदालतले दिएको परमादेश हो र त्यो अदालतले दिएको परमादेश कुनै कानुनी र संवैधानिक प्रबन्ध अन्तर्गतको होइन, सेटिङद्वारा गरिएको हो भन्ने कुरा उहाँहरू आफैले पुष्टि गर्नुभएको छ। हिजो मुद्दामा योगदान गरे बापत सांसद नभएकालाई कानुन मन्त्री बनाउने काम गरियो। केका लागि? त्यही सेटिङ गरे बापत। अर्कोतिर प्रधान न्यायाधीशमाथि वकिलहरूले, न्यायाधीशहरूले अभियोग लगाए, मुद्दामा सेटिङ गरेर मन्त्री खान खोजे भनेर आरोप लगाइए, मन्त्री नियुक्ति गरियो, मन्त्रीलाई राजीनामा गराइयो। सबै घटनाहरू पटाक्षेप भएका छन्
र तपाईहरुलाई एउटा कुरा म सुनाउन चाहन्छु। सर्वोच्च अदालतको फैसला पछाडि सरकारले मान पदवी दियो न्यायालयका न्यायाधीशहरूलाई, तिनलाई मात्रै दियो जसले परमादेश जारी गरेका थिए। न्याय निरूपणमा अरूको दक्षता नदेखिकन जसले परमादेश दिए उनीहरू नै दक्ष देख्ने खालको आँखा सेटिङको नजरमा मात्रै हुन्छ, न्यायको नजरमा हुँदैन भन्ने कुरालाई हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। यो प्रक्रियाबाट सत्तामा आएकाहरूलाई बिदा गर्ने बाटो शानदार बाटो जनताको जनादेश हो। र म तपाईहरुलाई भन्न चाहन्छु, हो हामीलाई चोइट्याउने सन्दर्भका बारेमा कानुन बनाउँदाखेरि 20% द्वारा विभाजित गर्ने कानुन बनाइयो, तर जनप्रतिनिधि मार्फत नेकपा एमाले विभाजित भएन। सांसदको प्रयोगद्वारा नेकपा एमाले विभाजन भएको होइन, केन्द्रीय कमिटीका माध्यमबाट नेकपा एमालेलाई विभाजन गर्ने खालको काम भयो। र त्यसको असर जब हामी तल स्थानीय तहका जनप्रतिनिधिका बीचमा पुग्यौं त्यो 10% मा झर्यो। र आज त्यो 10% शनाखत गर्नेहरू मध्येका धेरै साथीहरू फर्किसके पार्टीमा। यो चुनावी अभियानमा अझ धेरै फर्किनु हुनेछ, फर्किने क्रम जारी छ। र हामी जब राष्ट्रिय महाधिवेशनको तयारीमा जुट्यौं, पार्टी सदस्यता नवीकरणको प्रक्रिया सुरु हुँदाखेरि त्यो संख्या 10% को संख्या झरेर 4% को हाराहारीमा सीमित भयो। र चुनावका समयमा त्यो 4% झरेर 1-2% मा सीमित हुनेवाला छ। र माधव नेपाल पक्षले हामीलाई पुर्याउने असर भनेको त्यो भन्दा धेरै हुनेवाला छैन। तर म तपाईहरुलाई बताउन चाहन्छु, माओवादी केन्द्रतर्फ विगतमा उनीहरूले हासिल गरेको जनमतका हिसाबले भन्नुहुन्छ भने हामीले रामबहादुर थापा बादलको नेतृत्वमा जति माओवादीलाई देशभरिबाट प्रवेश गराएका छौं, माओवादीको कम्तीमा पनि 20-25% को जनाधार त अहिले नै हामीले प्राप्त गरिसकेका छौं। त्यस अर्थमा नेकपा भित्रकै बहसको सन्दर्भका बारेमा कुराकानी गर्नुहुन्छ भने हामी नाफामा छौं। हिजो नेकपा एमाले एक्लै चुनाव लड्दाखेरि 40% स्थानमा विजय हासिल गरेर मुलुकको सबभन्दा ठूलो पार्टी बन्ने जुन हैसियत प्राप्त गरेको थियो, त्यो भन्दा बलियो हैसियत त हामीले नेकपा भित्रको अन्तर संघर्षका क्रममै प्राप्त गरिसकेका छौं। अब रह्यो अन्य पार्टीहरुबाट आउने कुरा, त्यो त नाफा नै नाफा। त्यसमाथि करिब 35-36 लाख नयाँ मतदाताहरू थपिएका छन्। नयाँ मतदाताहरूका बीचमा एउटा सर्वेक्षण गर्यौं हामीले, र त्यो सर्वेक्षणको नतिजा के आयो त भन्दाखेरि नयाँ मतदातामा करिब 66%, 70% नयाँ मतदाताहरू नेकपा एमाले प्रति झुकाव राख्ने मतदाताका रूपमा प्रकट भएका छन्। र वास्तवमा भन्नुहुन्छ भने हाम्रो पार्टी अध्यक्षले राष्ट्र निर्माणका सन्दर्भमा जुन प्रकारका भिजनहरू प्रस्तुत गर्नुभएको छ, त्यसले सबभन्दा धेरै कसलाई छोएको छ भन्दाखेरि नयाँ मतदाताहरूलाई छोएको छ। आई लभ यू केपी बा भन्ने कुरा त्यसै प्रकट भएको भावना होइन, राष्ट्र निर्माणको भावनाका रूपमा हाम्रो अध्यक्षमाथिको सम्मानका रूपमा प्रकट भएको छ भन्ने कुरालाई हामीले बुझ्न जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। अर्कोतिर स्वाभाविक रूपमा नेपालको राजनीतिका सन्दर्भमा भन्ने हो भने जति धेरै राजनीतिक दलहरू त्यति धेरै राजनीतिक अस्थिरता हामीले भोगेको यथार्थ हो। जति धेरै राजनीतिक दलहरू त्यति धेरै नीतिगत विचलन हामीले भोगेको यथार्थ हो। जति धेरै राजनीतिक दलहरू त्यति धेरै वैदेशिक चलखेल हामीले भोगेको यथार्थ हो। त्यस अर्थमा अब दलदलमा फस्नु जरुरी छैन। अब सबैले भन्नुपर्छ एउटा बलियो शक्तिका रूपमा नेकपा एमालेको विकास अब मुलुकको समृद्धिको यात्राका लागि, स्वाधीनता र स्वाभिमानको यात्राका लागि र मुलुकलाई जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने यात्राका लागि नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा विकास गर्ने कुरा आजको आवश्यकता हो भन्ने कुरालाई हामीले जनताका बीचमा लिएर जानु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। आज कमजोर हुँदै जाँदाको परिणाम नै होला सत्ताधारीहरू आफ्नो भविष्यको रक्षाका लागि एक ठाउँमा उभिन बाध्य छन्। एक ठाउँमा उभिन्छन्
तर स्वार्थ मिल्दैन। तपाईहरु सबैले सुन्नुभएको होला, देशका विभिन्न भागबाट आएका समाचारहरू सुन्नुभएको होला। माथिबाट मिल्ने कुरा गरिराखेका छन्, तलबाट चाहिँ मिल्न सकिराखेका छैनन्। आफै झगडा गरेका छन्, आफै निराशा पोखेका छन्। किनकि यो गठबन्धन जसको कुनै लक्ष्य छैन, जसको कुनै उद्देश्य छैन, जसको कुनै नीतिगत स्पष्टता नै छैन, त्यस प्रकारको गठबन्धनले मुलुकको नेतृत्व गर्न सक्छ? केमार्थ नेतृत्व गर्न सक्दैन? मुलुकको नेतृत्व विचारका आधारमा, सिद्धान्तका आधारमा, कार्यक्रमका आधारमा हुने गर्छ। गठबन्धनसँग न त सिद्धान्त छ, न त नीति छ, न त कार्यक्रम छ। यो स्वार्थका झुन्डका रूपमा रहेको छ भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। त्यही कुरा नेपाली जनताका बीचमा लिएर जानु जरुरी छ। तपाईँ नेपाल बनोस् भन्ने चाहनुहुन्छ भने गठबन्धनका माध्यमबाट होइन, बलियो शक्तिका माध्यमबाट त्यो सम्भव छ। र बलियो शक्तिका रूपमा गठबन्धन आउने सम्भावना छैन। बलियो शक्तिका रूपमा अब नेकपा एमाले मात्रै छ भन्ने कुरा जनताका बीचमा लिएर जानु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। कहिलेकाहीँ भन्ने कुरा भन्न सकिन्छ, तर म तपाईहरुलाई भन्न चाहन्छु अहिलेको 5 दलीय गठबन्धनले सरकारको नेतृत्व गरेपछि यसले मुलुकको आर्थिक अवस्थालाई कति कमजोर बनायो भन्ने कुराका दृष्टान्तका रूपमा अहिले राष्ट्र बैंकले प्रक्षेपण गरेका, राष्ट्र बैंकले प्रकाशित गरेका सूचकहरूको विश्लेषण गर्दाखेरि हामी बुझ्न सक्छौं। म तपाईहरुलाई भन्न चाहन्छु, हामीले सरकार छोड्दाखेरि यो मुलुकमा विदेशी मुद्राको सञ्चितको भण्डार अत्यन्त सकारात्मक हिसाबले छोडेका थियौं। 11 महिनाको आयात धान्न सक्ने अवस्थामा विदेशी मुद्राको सञ्चित छोडेर गएका थियौं। तर 8 महिनाको अवधिमा विदेशी मुद्राको सञ्चित घटेर 6 महिनाको आयात धान्न नसक्ने अवस्थामा पुगेको छ। यस प्रकारको कमजोर शासन गर्नेहरूलाई जिम्मा दियो भने मुलुक बर्बाद हुन्छ भन्ने कुराको सन्देश हामीले जनताका बीचमा लिएर जानु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। हामीले सरकार छोड्दाखेरि मूल्य वृद्धिलाई 4% भन्दा तल राखेका थियौं। तर आज मूल्य वृद्धि दर 7% भन्दा माथि चढेको छ। अझै चाडपर्वको सिजन सुरु भएको छैन। चाडपर्वको सिजन सुरु नहुँदै त मूल्य वृद्धि 7% भन्दा माथि चढिसक्यो। भदौ लागेपछि बढ्ने मूल्य वृद्धिले मुलुकको बजारलाई कस्तो गराउला, जनताको भविष्यलाई कस्तो बनाउला, त्यो कुरामा सचेत बनाउन सक्नुपर्छ। नेकपा एमाले मात्रै यस्तो पार्टी हो जसले बजारलाई नियमन गर्न सक्छ, मूल्य वृद्धिलाई नियन्त्रण गर्न सक्छ। यो गठबन्धनको सरकार त्यो सामर्थ्य राख्दैन भन्ने कुरा उसका व्यवहारले पुष्टि भएको छ भन्ने कुरा हामीले जनताका बीचमा राख्नु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। अर्को एउटा तथ्य पनि म तपाईहरुलाई सुनाउन चाहन्छु। हामी सरकारमा रहँदा विदेशमा जाने युवाहरूको संख्या घटेको थियो। तर बाहिरबाट आउने आय आम्दानी जसलाई हामी रेमिटेन्स भन्छौं त्यो चाहिँ उल्लेख्य मात्रामा बढिराखेको थियो। तर आज के छ, बाहिर जाने युवाहरूको संख्या बढै छ, तर बाहिरबाट आउने रेमिटेन्स घट्न थालेको छ। यस्तो किन हुने गर्छ? दुईटा कारणले मात्रै हुन सक्छ। एउटा त हाम्रा युवाहरूलाई फकाई फुलाई गरेर विदेशमा लाने काम भइराखेको छ र त्यहाँ गएर उनीहरूले आफूले चाहेको रोजगारी नपाएर अल्मलिएर बस्नु परेको होला। एउटा कारण त यही हुन सक्छ। अर्को कारण के हुन सक्छ? उनीहरूले गरेको कमाई बैंकिङ च्यानलबाट आउन छोडेको छ। हुन्डी कारोबारी मार्फत पैसा नेपाल भित्रिन थालेको छ। व्यापारीका हातमा डलर जान थालेको छ, जसका कारणले गर्दाखेरि यो सरकार वैधानिक ढंगले राज्य चलाउने सामर्थ्य राख्दैन। यो अवैधानिक अर्थतन्त्रको मतियार हो भन्ने कुरा यो रेमिटेन्सको घट्दो क्रमले पुष्टि गरिराखेको छ भन्ने कुरालाई म तपाईहरुका बीचमा राख्न चाहन्छु। अर्कोतिर म तपाईहरुलाई सुनाउन चाहन्छु, हामीले सरकार छोड्दाखेरि शोधनान्तर बचतको अवस्थामा मुलुकको अर्थतन्त्रलाई जिम्मा लगाएका थियौं। आज शोधनान्तर बचत घाटामा रूपान्तरित भएको छ र त्यो घाटा पनि चुलिदो क्रममा छ र अब यस्तो अवस्थामा मुलुक पुग्दैछ। कुनै बेला मुलुकले यही प्रकारको आर्थिक नीतिलाई अवलम्बन गर्ने हो भने नेपालले स्वाभाविक रूपमा बाहिरबाट सामान आयात गर्न नसक्ने अवस्थामा
विदेशी मुद्राको पेमेन्ट गर्न नसक्ने अवस्थामा नेपाल पुग्न सक्छ भन्ने खालको आशंका उत्पन्न भएको छ। कति फरक हुँदो रहेछ राष्ट्रका बारेमा सही दिशामा नेतृत्व गर्ने पार्टी सरकारमा हुँदा र स्वार्थमा आधारित पार्टीहरू सरकारमा रहँदाखेरि कति फरक पर्दो रहेछ भन्ने कुरा 8 महिनाको अनुभवले देखाएको छ। त्यस अर्थमा म तपाईहरुलाई भन्न चाहन्छु, नेकपा एमालेको विकल्प होइन, नेकपा एमालेको राम्रो काम छेक्नका लागि बनेको गठबन्धन हो भन्ने कुरा हामीले नेपाली जनताका बीचमा यो चुनावका समयमा लिएर जानु जरुरी छ। यो गठबन्धन जति लामो समय रहन्छ नेपालीको दुर्भाग्य सुरु हुन्छ। आज त्यही दुर्भाग्यबाट हामी प्रताडित छौं। त्यस अर्थमा म तपाईहरुलाई भन्न चाहन्छु, अब जनादेशका माध्यमबाट यो गठबन्धनलाई विस्थापन गर्ने यात्रा वैशाख 30 गतेको चुनावबाट थालनी हुनेछ र त्यसपछि हामी प्रदेश सभा र प्रतिनिधि सभाको चुनावका माध्यमबाट उनीहरूलाई विदा गर्नेछौं। प्रदेश सरकारबाट सिंहदरबारबाट विदा गर्नेछौं र नेकपा एमालेको झण्डा हामी फहराउनेछौं भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। नेपालको राष्ट्रिय राजनीतिमा जनताका एजेन्डाका रूपमा भन्नुहुन्छ भने मूलतः 3वटा 4वटा एजेन्डाहरू हाम्रा एजेन्डाका रूपमा चर्चामा हुने गर्छन्। पहिलो एजेन्डा राष्ट्रिय स्वाधीनता र स्वाभिमानको एजेन्डा, जो नेपाली जनताका लागि सबभन्दा प्रिय एजेन्डाका रूपमा रहने गर्छ। हिजो हामीले स्थानीय चुनावमा पार्टीलाई पहिलो पार्टी बनाउँदाखेरि हामीले राष्ट्रिय स्वाधीनता र स्वाभिमानका पक्षमा खेलेको भूमिकाका माध्यमबाट हामीलाई जनताले साथ दिए। त्यति बेला हामीले नाकाबन्दीको सामना कसको नेतृत्वमा भन्दाखेरि केपी ओलीको नेतृत्वमा भन्ने अवसर प्राप्त गरेका थियौं। जनताले त्यसलाई मन पराएका थिए, साथ दिएका थिए। आज हामीसँग त्यो भन्दा अझ शक्तिशाली एजेन्डा छ। नेपालको गुमेको भूभागलाई समेटेर नयाँ नक्सा प्रकाशित गर्ने र त्यसलाई संविधानको अनुसूचीमा सर्वसम्मत रूपमा राखेर अब नेपालको नक्सालाई कहिले बदल्न नसक्ने आधार कसले तयार गर्यो? नेकपा एमाले भन्ने ठाउँमा हामी रहेका छौं। त्यति मात्र होइन, नेपालको परराष्ट्र सम्बन्धमा एउटा नयाँ आयाम थप्ने खालको कामको नेतृत्व कसले गर्यो? नेकपा एमाले। हामीले छिमेकलाई प्राथमिकता दिने नीतिका आधारमा उत्तरी छिमेकी चीनसँग पनि ऐतिहासिक सम्झौता गर्ने खालको काम गर्यौं। दक्षिणी छिमेकी भारतसँग नसुल्झेका थुप्रै प्रश्नहरूलाई केपी ओलीको नेतृत्वको सरकार रहँदाका समयमा हामीले सुल्झाउने काम गर्यौं। कलकत्ता पोर्टको विकल्प हामीले त्यही समयमा प्राप्त गर्यौं। हामीले स्वाभाविक रूपमा पेट्रोलियम पदार्थको ढुवानीका लागि ट्याङ्कर मार्फत ढुवानी गर्दा महँगो हुने गर्थ्यो। पाइपलाइनका माध्यमबाट ढुवानी गर्ने प्रबन्ध गर्यौं र नेपालमा 18 घण्टाको लोड सेडिङ को समयमा हामीले भारतसँग विद्युत खरिद सम्झौता गरिकन नेपालमा लोड सेडिङ अन्त्यको आधार तयार गर्ने काम गर्यौं। नेपालका सीमावर्ती क्षेत्रमा हुने डुबानको समस्यालाई समाधान गर्नका लागि दुई देशका प्रतिनिधिहरूका बीचमा जोइन्ट कमिसन गठन गरिकन डुबानको समस्याको अध्ययन गरिकन त्यसको समाधानको प्रक्रिया अगाडि बढायौं। त्यति मात्र होइन, हामीले नेपाल भारत सम्बन्धका बीचमा रहेका पुराना सन्धि सम्झौताहरूको पुनरावलोकनका लागि 8 सदस्यीय विज्ञ समिति गठन गरिकन नयाँ प्रतिवेदन तयार गर्ने काम गरेका छौं र नेपाल भारत सम्बन्धको नयाँ दस्तावेज तयार गर्ने काम कसका पालामा भयो भन्दाखेरि नेकपा एमालेका पालामा भयो भन्ने आधार हामीले तयार गरेका छौं। त्यस अर्थमा म तपाईहरुका बीचमा भन्न चाहन्छु, नेपालको स्वाधीनता र स्वाभिमान राष्ट्रिय हितका पक्षमा सबभन्दा सबल शक्ति कुन हो भनेर भन्यो भने नेपाली जनताले भन्ने आधार तयार गरेका छौं। त्यो अरु कोही होइन, नेकपा एमाले। यो हो हाम्रो विजयको आधार। अर्कोतिर म तपाईहरुलाई भन्न चाहन्छु, हामीले नेपालको राजनीतिमा झण्डै 6 दशक अधिकारको लडाईँमा बितायौं। कहिले त राणा शासनका विरुद्धमा, कहिले त पञ्चायतका विरुद्धमा, कहिले त राजतन्त्रका विरुद्धमा। सधैँभरि हामी अधिकारको झण्डा बोकेर हिँड्यौं। त्यति बेला स्वाभाविक रूपमा निरङ्कुशताका विरुद्धको लडाई अपरिहार्य थियो। तर हामीले जब जनताको सङ्घर्षद्वारा ऐतिहासिक संविधान सभाका माध्यमबाट जनअधिकारले लैस भएको संविधान जारी गरिसकेपछि अब हाम्रो यात्रा बदलिनु जरुरी थियो र त्यो यात्रा बदल्ने कुराको एउटा भिजनरी लिडरशिप कसले दियो? मुलुकलाई विकास र समृद्धिको यात्रामा अगाडि बढाउने एउटा सपना नेपाली जनताका बीचमा कसले जागृत गर्यो? पहिलो पटक प्रधानमन्त्री हुँदा हाम्रो पार्टी अध्यक्षले भन्ने गर्नुहुन्थ्यो, जनताका मुर्झाएका सपनाहरूलाई जागृत गरेर फर्किएको छौं।
नेपाली जनतामा आशा जगाउने पार्टी नेकपा एमाले। त्यसपछि जब उहाँ दोस्रो पटक प्रधानमन्त्री हुनुभयो, त्यसपछि हिजो हामीलाई मजाकको विषय बनाउनेहरू, रेलको कुरा गर्दा मजाकको विषय कागजको रेल बनाउनेहरू आज आफैले रेल उद्घाटन गर्दैछन्। जनकपुरमा तपाईहरुले देख्नुभयो होला नि, हिजो रेलको कुरा गर्दाखेरि कागजको रेल बनाउँथे, आज आफै रेल उद्घाटन गरेको नाटक गर्दैछन्। कसको योजना? नेकपा एमालेको योजना। र म तपाईलाई भन्न चाहन्छु, रेललाई मजाक बनाउनेहरूले राष्ट्रको नेतृत्व गर्न सक्दैनन्। त्यो रेलको परियोजना समृद्धिको कति ठुलो योजना भन्ने कुराका सन्दर्भमा जब चिनिया राष्ट्रपति नेपाल आउनुहुन्छ, उहाँले भन्नुहुन्छ समृद्ध नेपाल सुखी नेपाली जनताको राष्ट्रिय आकांक्षामा चीन सहयोग गर्न तयार छ। चिनिया रेलवेलाई हामी काठमाडौँ हुँदै लुम्बिनीसम्म विस्तार गर्न चाहन्छौँ, चिनिया राष्ट्रपति भन्नुहुन्छ। तर हाम्रा देशका हाम्रा विपक्षी नेताहरू कागजको रेल बनाएर रेल परियोजनाको विरोध गर्छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी काठमाडौँ आउँदा भन्ने गर्नुहुन्छ, हाम्रो भारत नेपाली जनताको समृद्धि र विकासको योजनामा सहयोग गर्न तयार छ। हामी भारतीय रेललाई वीरगञ्ज हुँदै काठमाडौँ ल्याउन तयार छौँ। नरेन्द्र मोदी भाषण गर्नुहुन्छ, हाम्रा मुलुकका प्रधानमन्त्री भइसकेकाहरू कागजको रेल बनाउनेहरूलाई उत्साहित गर्नुहुन्छ। त्यस्ता नेताहरूबाट देशको समृद्धिको अपेक्षा गर्न सकिन्छ? किमर्थ सकिँदैन? अर्कोतिर म तपाईलाई भन्न चाहन्छु, हामीले देशको सोभरेन्टीका सन्दर्भका बारेमा एउटा नयाँ दृष्टिकोण नेपालको राजनीतिमा प्रस्तुत गर्ने काम गर्यौं। हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा हिजो स्वाधीनता भनेको माटोको रक्षा भनेर बुझ्ने गरिन्थ्यो, तर आज स्वाधीनताको परिभाषा हामीले बदलेका छौं। नेपालको सोभरेन्टीको अधिकार भनेको जमिनमाथिको अधिकार त हुँदै हो, आकाशको अधिकार पनि हाम्रो अधिकार हो भनेर दाबी गर्ने प्रधानमन्त्रीका रूपमा नेपालको प्रधानमन्त्री को भनेर भन्दाखेरि केपी ओली, जसले गुमेको स्पेसको अधिकार फिर्ता ल्याएर न्यानो सेटेलाइट प्रक्षेपण गर्ने खालको कामको नेतृत्व गर्नुभयो। अब नेपालीहरूले भविष्यमा आफ्नै सेटेलाइट स्टेसन अन्तरिक्षमा राख्न सक्ने आधार हामीले तयार गरेका छौं। हाम्रो सोभरेन्टी अब जमिनमा मात्रै होइन, आकाशमा पुर्याएका छौं। त्यो गर्व हामीले गर्नुपर्छ, त्यो आधार हामीले तयार गरेका छौं। अर्कोतिर हामी भूपरिवेशित हौं भनेर पुराना शासकहरूले खुम्चिएको सन्देश जनतालाई दिने गर्थे, तर कमरेड केपी ओली प्रधानमन्त्री भएपछि उहाँले भन्नुभयो समुद्र सबैको साझा हो। हाम्रो सीमानामा समुद्र छैन, तर समुद्रमा हाम्रो अधिकार छ। अब हाम्रा अन्तर्राष्ट्रिय समुद्रहरूमा नेपालको झण्डा भएको पानी जहाज हामी चलाउन पाउँछौं। यो सन्देश दिने प्रधानमन्त्री को हो त भन्दाखेरि केपी शर्मा ओली हो, जसले आफ्नो सोभरेन्टीलाई भूगोलमा मात्रै होइन समुद्रमा पनि स्थापित गर्ने काम गर्नुभएको छ। यो सामर्थ्य निर्माण गर्ने नेताको नेतृत्वमा रहेको पार्टीलाई हामी चुनावको मैदानमा लिएर जाँदैछौँ। जनताको साथ हामी जुटाउन सक्दैनौँ? अवश्य सक्छौँ। अर्कोतिर म तपाईलाई भन्न चाहन्छु, विकास र समृद्धिका मामिलामा हामीले यो बीचमा गरेका कामहरू जनताका बीचमा लिएर जानुस्। जनताले हामीलाई स्वागत गर्ने कुरा निश्चित छ। र हिजो जे कुरा असम्भव ठानिन्थ्यो, आज मुलुकलाई नेपालका तराई क्षेत्रमा सिँचाइका लागि तपाईहरु सबैलाई थाहा छ, महाभारत रेन्जबाट बग्ने नदीहरू बर्खामा बाढी बनेर आउँथे, हिउँदमा खडेरी बनेर आउँथे। तर अब हामी के गर्दैछौँ? नदी पथान्तर योजना जो कसैले आँट गर्दैनथ्यो, भेरी बबई डाइभर्सन योजनाका माध्यमबाट हामीले बबई सिँचाइ योजनाको स्रोत व्यवस्थापन गर्ने कामको नेतृत्व हामी आफैले गर्यौं। र त्यसपछि हामीले सुनकोशी मरिन डाइभर्सनका माध्यमबाट तराईका जिल्लाहरूमा मध्य प्रदेशका जिल्लाहरूमा 12 महिना सिँचाइको सेवा उपलब्ध गराउने एउटा महत्त्वाकांक्षी योजना आरम्भ गरेका छौं। त्यसले अन्नको भण्डारका रूपमा रहेको तराई मधेसको भाग्य र भविष्यलाई बदल्ने छ। त्यो योजना नेकपा एमालेको नेतृत्वमा अगाडि बढेको हो भन्ने कुरा स्वाभाविक रूपमा तराई मधेसका जनताले अनुभूति गरेका छन्। एउटा समय थियो, तपाईहरु सबैलाई थाहा छ, त्यो समय कस्तो थियो भनेर भन्दाखेरि तराई मधेसमा अघिल्लो चुनावका समयमा हाम्रा पार्टीका नेताहरू जनताका बीचमा जान सकेका थिएनन्।
त्यति गर्दा पनि हामीले 40% स्थानमा विजय हासिल गरेका थियौँ। एउटा सिङ्गो प्रदेशमा जहाँ सबभन्दा धेरै स्थानीय तहहरू छन् त्यो ठाउँमा हामी चुनाव प्रचार गर्न पनि पाएनौँ। तर पनि हामी देशको सबभन्दा ठुलो पार्टीका रूपमा रह्यौँ। आज मधेस प्रदेशको कुरा गर्नुहुन्छ भने अवस्था कस्तो छ भनेर भन्दाखेरि नेकपा एमालेलाई स्वागत गर्नका लागि मधेसका जनताहरू आतुर छन्। चाहे त्यो कांग्रेसबाट भन्नुहोस् चाहे मधेसवादी दलहरूबाट मान्छेहरू लगातार प्रवेश गरिराखेका छन् र अब सबैलाई लाग्न थाल्यो अब यो मुलुकको भविष्य भने नेकपा एमाले हो भन्ने कुरा मधेसका जनताले पनि अनुभूति गरेका छन्। त्यसको कारण के हो त भन्दाखेरि हामी सरकारमा रहँदाखेरि हुलाकी सडकको निर्माणमा हामीले लिएको अग्रसरता, जब केपी ओली प्रधानमन्त्री हुनुभयो नेपालको सबभन्दा ठुलो विकास परियोजनाका रूपमा हुलाकी सडकलाई उहाँले अगाडि सार्नुभयो। एउटै आर्थिक वर्षमा 13 अरब रुपियाँ छुट्याएर तराईका जनताको विश्वास जित्ने काम गर्नुभयो। तराईका 18 जिल्लाबाट सुरु भएको सघन शहरी विकास आयोजना, तराईका सदरमुकामहरूको आधुनिकीकरणको योजना अन्तर्गत प्रत्येक सदरमुकाममा 50-50 करोड रुपियाँ छुट्याउने खालको योजना अगाडि बढाउनु भयो। आज तराईका सदरमुकामहरूको रूपरङ्ग फेरिएको छ। कसका कारणले भन्दाखेरि नेकपा एमालेका कारणले। आज तराई मधेसमा जुन प्रकारको एमाले प्रतिको आकर्षण पैदा भएको छ, भाषणले होइन हामीले गरेका कामका कारणले। त्यस अर्थमा म तपाईलाई भन्न चाहन्छु आज हामीले जुन काम गरेका छौँ त्यो कामको परिणाम अब चुनावका माध्यमबाट आउनेछ र हामीले यस्ता थुप्रै कामहरू नेपालको सडक यातायातमा फास्ट ट्र्याकको अवधारणा, नेपालको सडक यातायातमा सुरुङ मार्गको अवधारणा, नयाँ परिकल्पनाहरू हामीले अगाडि बढाएका छौँ। नेपालका नदीहरूमा जल यातायातको परिकल्पना जसलाई हामीले निजी क्षेत्रको सहकार्यमा सम्भव बनाएका छौँ। त्यति मात्रै होइन, हवाई यातायातका क्षेत्रमा भन्नुहुन्छ भने आज नेपालको हवाई यातायात, आन्तरिक हवाई यातायातले क्रान्तिकारी छलाङ मारेको छ। अब नेपालको आकाशमा एक दिनमा 18-20 घण्टा जहाज उड्न सक्ने अवस्थामा, रात्रिकालीन उडान र अवतरण गर्न सक्ने अवस्थामा हामीले हवाई मैदानको स्तरोन्नति गर्ने काम गरेका छौँ। पहिले त्यो थियो, जति बेलासम्म हामी सरकारमा पुगेका थिएनौँ नेपालको हवाई यातायात 5 बजे पछाडि बन्द हुन्थ्यो। आज हेर्नुभयो भने 12-1 बजेसम्म आकाशमा आन्तरिक उडानहरू उडिरहेका हुन्छन् र अन्तर्राष्ट्रिय विमानस्थलको हालत के थियो त्यो चिजलाई हामीले सुधार गरेका छौँ। अरू अन्तर्राष्ट्रिय स्तरका विमानस्थलहरू बनाउने काम गरियो। हाम्रै समयमा झन्डै हामीले त्यसलाई सम्पन्न गरेका थियौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अब अन्तिम परीक्षणको अवस्थामा पुगेका छन्। त्यसैगरी जलविद्युतको विकासका सन्दर्भको कुराकानी गर्नुहुन्छ भने हामीले नेपालको जलविद्युत क्षमतालाई हाम्रो कार्यकालमा दोब्बर वृद्धि गर्न सफल भएका छौँ। 1100 मेगावाटबाट झन्डै 2200 मेगावाटसम्म नेपालको जलविद्युत क्षमतालाई विस्तार गर्ने खालको कामको नेतृत्व कसले गर्यो भन्दाखेरि नेकपा एमाले पार्टीले गर्यो भन्ने कुरालाई हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। सामाजिक सेवाका क्षेत्रमा हामीले असाधारण महत्त्वका काम गर्यौं। मनमोहन अधिकारीका पालामा सुरु भएको सामाजिक सुरक्षा भत्ता, जसलाई वृद्ध भत्ता भन्ने गरिन्छ, 100 रुपैयाँबाट सुरु भएको सामाजिक सुरक्षा भत्ता आज महिनाको 4000 पुगेको छ। यो पार्टी सबभन्दा पाका नागरिकहरूले मन पराउने प्रिय पार्टी मनमोहनको पार्टी, सबभन्दा युवाहरूले मन पराउने पार्टी केपी बाको पार्टी। युवाहरू त छँदैछन्। स्वाभाविक रूपमा यो पार्टी मनमोहन अधिकारीदेखि केपी ओलीसम्म राज्य सञ्चालनका सन्दर्भमा हामीले हासिल गरेका नयाँ कीर्तिमानको जगमा यो पार्टी राष्ट्रिय शक्तिका रूपमा उदय हुँदैछ भन्ने कुराको सन्देश हामीले जनताका बीचमा लिएर जानु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। जहाँसम्म मुलुकको भाग्य र भविष्यको कुरा छ, हिँड्ने बाटो के, दुनियाँको क्रान्तिले कुन वर्गको नेतृत्वमा नयाँ राज्य व्यवस्था भन्ने कुराको निरूपण गर्ने गर्छ। युरोपेली क्रान्तिले पुँजीवादलाई स्थापित गर्यो। को नेता को भन्दाखेरि नेकपा एमाले, पुँजीवाद तर्फको यात्राको नेता को भन्दाखेरि शेरबहादुर देउवा। अब गठबन्धन गर्नेहरू कुन यात्रामा छन् स्पष्टै छ।
प्रचण्ड र माधव नेपालको यात्रा पुँजीवादतर्फको यात्रा, कम्युनिस्टतर्फको यात्रा होइन, समाजवादतर्फको यात्रा होइन। समाजवाद चाहनेहरू पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालका पछि लाग्नुको अर्थ छैन। त्यो त पुँजीवादतर्फको यात्रा हो। समाजवादतर्फ हिँड्नेहरू आउनुहोस् नेकपा एमालेमा भनेर हामीले आह्वान गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब हामीले चुनावका माध्यमबाट भन्नुपर्छ, जसले देशलाई माया गर्छ, देशको स्वाधीनता र स्वाभिमानका पक्षमा आफूलाई खडा गर्न चाहन्छ, हिजो कुन पार्टीमा थियो भन्ने कुरालाई बिर्सिदिनुहोस्। आउनुहोस् नेकपा एमालेमा। देशलाई माया गर्नेहरूको पार्टी भनेको नेकपा एमाले हो। स्वाधीनता र स्वाभिमानलाई माथि उठाउन सक्ने पार्टी नेकपा एमाले हो। सबै देशभक्तहरूको साझा पार्टी एमाले हो भन्ने कुराको सन्देश हामी चुनावका माध्यमबाट दिन चाहन्छौँ। अर्कोतिर मुलुकको विकास र समृद्धिको चाहना राख्नेहरूका लागि अब यो मुलुकको विकास र समृद्धिको नेतृत्व अरू कसैले गर्न सक्दैन र म तपाईँहरूलाई भन्न चाहन्छु, कतिपयले भन्ने गर्छन् जसलाई 2/3 नजिक पुर्याएको थियो उसले त सरकार चलाउन सकेन, अहिले फेरि बहुमत दिएर के हुन्छ भन्ने खालको प्रश्न पनि गर्ने गरिया छ। तर म तपाईँलाई भन्न चाहन्छु, हामी सिङ्गापुरको कुराकानी गर्ने गर्छौँ, मलेसियाको कुराकानी गर्ने गर्छौँ। म सिङ्गापुरकै कुरा तपाईँहरूलाई सुनाउन चाहन्छु। ली क्यान वी जसले सिङ्गापुर बनाए, सिङ्गापुरका निर्माता भनेर भन्ने गरिन्छ, उनले पनि यस्तै सङ्कट बेहोर्नु परेको थियो जस्तो सङ्कट केपी ओलीले पार्टीभित्र बेहोर्नु पर्यो। त्यसलाई सामना गरेपछि ली क्यान यूको नेतृत्वमा सिङ्गापुर समृद्ध बन्यो। तपाईँहरूले सुन्नुभएको होला महाथिरको नाम, मलेसियाका प्रधानमन्त्रीको नाम। उनले पनि आफ्नो पार्टीभित्र यस्तै प्रकारको सङ्कट बेहोर्नु परेको थियो। उनकै पार्टीभित्रका मान्छेले विद्रोह गरेर चुनाव लडेर पराजित पनि गरेका थिए। तर त्यसका विरुद्ध नडगाइकन जब महाथिर उभिए, बुढा महाथिरले फेरि राष्ट्रको कमान सम्हालेपछि भयो के भन्दाखेरि मलेसिया बन्न सुरु गर्यो। आज झन्डै 5 लाख नेपाली युवाहरूलाई रोजगार दिने मुलुक बनेको छ मलेसिया। जुन मलेसिया हिजो नेपालभन्दा पछाडि परेको मुलुकका रूपमा रहेको थियो, त्यो मलेसियालाई खेती गर्न, पशुपालन गर्न सिकाउने नेपालीहरू हुन्। तर आज त्यही मलेसिया नेपाललाई रोजगारी दिने रोजगारदाता मुलुकका रूपमा रूपान्तरित भएको छ। कसका कारणले? महाथिरका कारणले। तर तिनै महाथिरले पनि आफ्नो पार्टीभित्र कमरेड केपी ओलीले नेकपाको कालमा जस्तो सङ्कट बेहोर्नु पर्यो त्यस्तै सङ्कट बेहोर्नु परेको थियो भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन। त्यस अर्थमा म तपाईँहरूलाई भन्न चाहन्छु, देश बनाउने हो भने कमरेड केपी ओली र नेकपा एमालेका विरुद्धको षड्यन्त्रलाई असफल पार्ने हो भने यो देश बनाउने अभिवारा हामी पुरा गर्न सक्छौँ भन्ने कुराको सन्देश हामीले दिनु जरुरी छ र त्यो सम्भव छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर स्वाभाविक रूपमा हामीले यो मुलुकलाई भविष्यमा कुन दिशातर्फ अगाडि बढाउने, हामीले एउटा नयाँ मान्यताका आधारमा जनताको बहुदलीय जनवादको सिद्धान्तमा आधारित भएर चाहिँ यो मुलुकलाई अगाडि बढाउन खोजिराखेका छौँ र हामी कुनै गल्ती गर्न चाहँदैनौँ। हतारोको नाममा हामी दुर्घटनामा यो मुलुकलाई पुर्याउन चाहँदैनौँ। जननेता मदनमोहनले जनताको बहुदलीय जनवादभित्र जनवादी व्यवस्थाको सुदृढीकरणका लागि अपेक्षाकृत लामो समयको जुन चर्चा गर्नुभएको छ, हामी समाजवादमा पुग्नका लागि 3वटा विशेष अवधिबाट गुज्रनुपर्छ भन्ने जुन मान्यता अगाडि सार्नु भएको छ, त्यो मान्यतालाई हामी सफलतापूर्वक कार्यान्वयन गर्ने दिशामा अगाडि बढ्दैछौँ। हामीसँग अल्पकालीन योजनाहरू पनि छन्, मध्यकालीन योजनाहरू पनि छन्, दीर्घकालीन योजनाहरू पनि छन्। ती योजनाको जगमा हामीले राष्ट्र निर्माणको नेतृत्व गर्न सक्छौँ। यो मुलुकमा योजनाबद्ध विकासको काम कसैले गर्न सक्छ भने त्यो नेकपा एमालेले मात्रै गर्न सक्छ भन्ने कुरा हामीले पुष्टि गरेका छौँ। भर्खरै हामीले पार्टी स्थापना दिवसको दिन चुनावी घोषणापत्र सार्वजनिक गरेका छौँ र हाम्रा 753वटै पालिकाहरूले आफ्नो पालिकामा चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गरेका छन् र म तपाईँहरूलाई भन्न चाहन्छु, त्यसमा हामीले हाम्रो राष्ट्र निर्माणको एउटा स्पष्ट खाका प्रस्तुत गर्ने काम गरेका छौँ। हामी स्थानीय तहहरूलाई कसरी सञ्चालन गर्छौँ यो मान्यतालाई हामीले स्पष्ट रूपमा प्रस्तुत गर्ने खालको काम गरेका छौँ र म तपाईँहरूका बिचमा राख्न चाहन्छु। तपाईँहरूले भर्खरै हाम्रो चुनावी घोषणापत्रको सार संक्षेपलाई प्रकाशित गर्ने जुन काम गर्नुभएको छ, यो कामका लागि म सम्पर्क समन्वय कमिटीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किनकि जनताका बिचमा सबैले घोषणापत्रलाई पढ्ने समय र जाँगर पनि हुँदैन।
त्यस अर्थमा तपाईहरुले सार संक्षेपमा यसका विधाहरूलाई विशेषताहरूलाई चर्चा गर्नुहुनेछ। अर्कोतिर म तपाईहरुका बीचमा के भन्न चाहन्छु भने आज थुप्रै सम्पर्क मञ्चहरूले क्यालेन्डर प्रकाशित गरेर पार्टीका गतिविधिहरूलाई जनताका घर घरमा पुर्याउने योजना बनाउनु भएको छ। त्यसका लागि म सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र तपाईहरुले आज जुन योजनाका साथ यो कार्यक्रमको आयोजना गर्नुभएको छ म तपाईहरु सबैलाई के भन्न चाहन्छु त भन्दाखेरि चुनावका समयमा हाम्रा विरुद्धमा फैलाइने भ्रमहरूप्रति तपाईहरु सबै सचेत हुनुपर्छ। जुनसुकै प्रकारका भ्रमहरूलाई कसैसँग सोध्नु पर्दैन, दृढतापूर्वक प्रतिवाद गर्ने यो कामको नेतृत्व तपाईहरुले गर्नुपर्छ। किनकि हाम्रो पार्टी कसैले गल्ती गर्छ भने त्यसलाई दण्ड सजाय दिनका लागि सक्षम छ। भ्रमहरूलाई चिर्नका लागि हामी सबै तयार हुनुपर्छ। गल्ती गर्नेलाई पार्टीले दण्डित गर्छ, राज्यले दण्डित गर्छ। चुनावका समयमा भ्रम सिर्जना गर्ने कुरा केमार्थ स्वीकार्य हुने छैन भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्नेछौँ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। र अब हामी सबै म तपाईहरुलाई भन्न चाहन्छु यो चुनावका सन्दर्भमा केही रोचक नाराहरू आन्दोलनकै क्रममा जन्मिँदा रहेछन् र एउटा नारा भन्ने गरेको छ, म जिताउँछु मेरो ओडा, हामी जिताउँछौँ हाम्रो पालिका। तपाईहरु जहाँ जानुहुन्छ मतदाताका रूपमा आफ्नो ओडा जित्या हुनुपर्छ र तपाईहरु बस्ने पालिका तपाईहरुले जिताएको हुनुपर्छ। यो संकल्प गरेर हामी फर्कौं र अर्को पटक हामी काठमाडौँ आउँदाखेरि हरेकले आफ्नो पालिका जिताएको सुखद सन्देश लिएर आउँ। म तपाईहरु सबैलाई शुभकामना भन्न चाहन्छु। त्यसका आफ्ना विधि र प्रक्रियाहरू छन्। प्रणालीभित्र कसैले टिकट पायो भने नपाउनेहरूले धैर्यता गुमाउनु हुँदैन। त्यस अर्थमा राजनीति भनेको लामो यात्रा हो। धैर्यतामा बस्नेहरूले अवश्य सफलता पाउँछन्। मनमोहन अधिकारी सांसद हुनका लागि 70 वर्ष प्रदेशमा भने निर्भय तालीले बडा तालीले बाटोमा पनि अनुरोध गर्छु। यो झण्डा उहाँले झण्डा समाउनु भएको छ। यो झण्डाले अब उहाँमा जिम्मेवारी बढी बोध हुनुपर्छ र जिल्लामा गएर आफ्नो पालिकामा